दाजुभाइहरू साथीभाइहरू अहिले चाहिँ म काममा जाँदैछु यतिखेर चाहिँ बजिरहेको छ हाम्रो समय रातिको 10 बजिरहेछ 10 9 10 10 कति भन्नु रातिको हैन त्यो चाहिँ अहिले यस्तो छ कन्डिसन हेर्नु सक्यो पुरै हिउँनै हुले ढकमक्क छ हाम्रो क्यानाडाको यो सिटी चाहिँ अन्टारियोको एक हाम्रो सानो एउटा टुक्रा यो बेलविल पनि हो यसमा अब आज पुरै यस्तो छ कन्डिसन काममा जानु परिरहेछ 10:30 बजी काम छ अब 10:10 यही भइसक्यो अनि कसरी हो चिप्लेला भन्ने क्लियर होइन बिस्तारै खासै कोही पनि चलाएको छैन होला सुतिसक्यो होला मेरो चाहिँ अब काम भएर काम त जानु पर्यो नि होइन खासै अब के हुँदैन काममा पनि बिजी हुँदैन होला गएर बस्दिने हो यस्तो छ यस्तो कन्डिसन पुरै सेतै छ नि सेतै क्यानाडाको हालत त आम्मा टेम्परेचर चाहिँ -3 डिग्री सेल्सियस छ कसैलाई के रहेछ टेम्परेचर भन्नु जानकारी भयो चाहिँ -3 मा यस्तो छ होइन कहिलेकाहीँ -10 मा पनि हुन्छ नि हिउँ नपर्ने अनि चिसो चाहिँ चिसो फिल हुने तर त्यस्तो हुन्छ अब त्यो हेरेरै हुन्छ अब -3 मा हिउँ पर्ने यस्तो बाक्लो वेदर कन्डिसन अनुसार डिफर हुन्छ होइन अहिले त यस्तो छ त्यो फुत्त बाहिर निस्केको थियो है म 8 बजीतिर घर गएको थियो होला उबर डोडा सर्किए गर्दैछु म अनि घर गएर भात 8 बजी गएर भात खाएर 10 बजीसम्मलाई 2 घन्टा टाइम थियो सुतेर उठेर नुहाइ दिए गरेर के गरेँ त्यस 2 घन्टा टाइम पछि निस्किँदा त पुरै हिउँले भरिरहेको थियो ल के गर्नु काम जानै पर्यो पनि गइरहेको छु तर हुन्छ नि यो यस्तो अघि तपाईँले देख्नुभयो होला यो कुनै यो चाहिँ अलिकति हाइवे जस्तो सिटी यो हाइवे जस्तो भयो कि यो चाहिँ ठाउँ होइन हाइवे अलिकति जे होस् गाडी दौडाउने ठाउँ भयो नि जे होस् त्यही भएर अलिकति पब्लिक एक्सेसको लागि चाहिँ अलिकति हुन्छ नि स्नो फ्लोइङ चाहिँ पहिल्यै गरिसकेको छैन होइन हुने बित्तिकै गएर त्यही बेला नै सुरु भइसक्यो कि उनीहरू त्यो हुन्छ भन्ने थाहा पाउने बित्तिकै ठाउँमा खटाइसकेको थियो कि स्नो फ्लोहरू चाहिँ पुरै ट्रकहरू यताउता पुरै ठाउँमा घुमिसकेको थियो होला पुरै अनि हुँदै पनि गयो सफा पनि हुँदै गयो होइन त्यस्तो गर्छ तर भित्र गल्लीतिर चाहिँ अब खास चाहिँ त्यो अब आफ्नो आफ्नो ड्राइभवेहरू आफ्नो गल्ली अब त बेला लाभै हुन्छ यस्तो मेन सिटी चाहिँ मेन धेरै चलाख्ने यो पनि धेरै चलाख्ने बाटो हो अहिले चाहिँ खास चाहिँ कोही छैन किनभनेदेखि अब होस् पनि के होस् त अब सबै सुतिसक्यो होला स्टोन भनेर अब अङ्गालोमा बाँधेर कोही न्यानो भएर चपक्क आनन्द सुतेर होला हो ठिकै छ आफ्नो चाहिँ यता कामतिर हिँडेको छ दसो भयो भने कस्तो हानिरहेको छ एकदमै बडा हानिरहेको छ देख्नु भएको तपाईँ ठाउँमा यस्तो हुन्छ नि त्यो साइन बालेर अगाडि जस्तो इमर्जेन्सी साइनहरू बालेर दौडिरहेको छ अगाडि यसै उनीहरू मभन्दा अलि अगाडि रहेछ आउने जाने सफा गर्ने भइरहेको छ नि मान्छेहरू तर स्नो यस्तो बेला चाहिँ अलिकति अगाडि पछाडिको गाडीको हरूभन्दा अलिक ग्याप राख्दाखेरि पनि अलिकति राम्रो देखिन्छ होला सायद सेफ पनि हुन्छ अरूभन्दा पनि मेन कुरो त सेफ्टीको लागि हो नि चिप्लेर त केही भयो भने अगाडिको पछाडिको कोही के गऱ्यो भने चिप्लिहाल्यो भने एटलिस्ट सेफ हुनु पऱ्यो नि डिफेन्सिभ ड्राइभर पनि गर्नु पऱ्यो के भइरहेछ अब हुनु चाहिँ 80 को स्पिडको बाटो त्यहाँदेखि स्पिड अहिले 47 छ अरूलाई त 89 90 होइन 87 85 नै हान्न आउँछ म तर अब पाउने चाहिँ 85 87 85 हो खासमा त पाउने चाहिँ 80 को लिमिटमा 85 सम्म दिन्छ त्यही पनि अब हामी युज टु भइसकेकोलाई थाहा हुन्छ कि कहाँनिर कहाँ चाहिँ के हुन्छ के हो कसो बस्छ
भिजुअल भन्दा पनि यता क्यामेराको भिजुअलमा बरु फोकस गर्दा कस्तो राम्रो देखिरहेको छ, क्लियर देखिरहेको छ बरु। त्यसले गर्दा मोबाइल स्लो भइरहेको छ, किनभने त्यसले अगाडि स्नो फ्लो गरेर होला सायद। ट्रकको अगाडि त्यो ठुलो ढङ जस्तो हुन्छ होइन, अनि त्यसले नै ख्यार पुरै साइड साइडको सँगसँगै कुदाएर लान्छ उनीहरूले नै। स्नो फ्लो गर्दा साइड साइडमा पछाउँदै लान्छ कि आफै। कुनै दिन कसैले गरेको बेला ठ्याक्कै पऱ्यो भने खिचिदिउँला। धेरै स्लो हुन्छ यहाँ त स्नै छैन नि, तान्दैले कुदिरहेको छु नि पनि। उनीहरूले अब स्नो फ्लोइङ पनि गरिदिएर सल पनि अब थर्किदिन्छ नछुटोस् भनेर होइन। थ्याङ्क्स फर द्याट, डुइङ द्याट वान। यो सेफ्टी चाहिँ एकदमै सेफ्टी प्रिकसनहरू चाहिँ एकदमै अप्नाउँछ। हेर्नुहोस् म सल फ्याँकिरहेको सल फ्याँकिरहेको मेरो चाहिँ यो विन्डो टायर छ गाडीमा। हुनु त अल सिजन टायर नै थियो मेरो त गाडीमा, निकालेर नि विन्टर टायर नै राखिदिएको। अब बेस्ट चाहिँ विन्टर टायर नै भन्छन्, विन्टरमा विन्टर टायर नै बेस्ट भन्छन्, किनभने अब यस्तो हेभी स्नोफल भएको हुनाले अलिकति अरूतिर अड्कियो त बिजोग हुन्छ नि। त्यही भएर विन्टर टायर नै छ मेरो। अस्ति फेरि एउटा विन्टर टायर यतापट्टिको फ्ल्याट भइदिएर, लेफ्टपट्टिको राइट लेफ्टपट्टिको फ्ल्याट भइदिएर, पछाडिपट्टिको लेफ्टपट्टिको फ्ल्याट भइदिएर उठेर बनिन्छ अब नि। स्नो फ्लो अझै हुन बाँकी छ। हेर्नुहोस् यता चाहिँ चिप्लिने सम्भावना धेरै हुन्छ, त्यही भएर बिस्तारै जान्छ। अब किनभने उता चाहिँ चिप्लेन, किनभने आनन्दले नै आयो नि, बाटो खोलाइदिइसकेको छ। आफै बाटो पाउँदै जानुपर्छ अब गाडीले आफ्नै ट्र्याक आउँदैछ बिस्तारै, रेलले चिप्लिन थालेछ। यताउता गरी चिप्लिहाल्छ, बिस्तारै गयो अन्त चिप्लिँदैन। यता त घुमेकै चिप्लिहाल्ने कि त्यो हावा लगाएको यस्तो उयो लाग्छ, स्टोन भइरहेको छ आज त पुरै केही भइरहेको छ। त्यतिखेर प्रायः सुतेर आउँथेँ म, ठ्याक्कै आज चाहिँ फेरि लेट नाइट सिफ्ट गर्नु पऱ्यो आज नै, आज र भोलि छ। यस्तो बेला चाहिँ यस्तो थाहा हुन्छ भन्दा भन्दै आएको हामी घुम्नै पऱ्यो नि होइन। त्यो अगाडि गाडी त कुद्यो, म त धान दौडिन्छ किन, म सिधै छु, सेफमै जाउँ होला। युजली घरबाट म त्यस्तै 7देखि 8 मिनटको बिचमा म काममा पुग्थेँ। म घरबाट दौडेपछि एकचोटि, आज 12 मिनट भइसक्यो, घर पुग्न लागिसक्यो। म 3-4देखि 5 मिनट भित्रमा पुगिन्छ। हेर्नुहोस् यता पुरै ढुङ्गा चलाएको छ गाडी, ढुङ्गा चलाएको छ। भोलि बिहान कस्तो जाने हो फेरि, अरू भन्दा नि भोलि बिहान फेरि अब पुरै भरि भरा आउँछ होला।
यस्तै छ यतापट्टिको क्यानाडाको भ्यू होइन, त्यही सेयर गर्न खोजेको आजको दिनको। यो चाहिँ जनवरी 12 आज 2024 होइन। अहिले 10:20 भएको छ। टेम्परेचर छ -1 अहिले चाहिँ फेरि। अघि -3 देखाएको थियो, अहिले -1 देखाएको छ। अनि अहिले चाहिँ हाम्रो स्नो भइरहेको छ क्यानाडामा, ओन्टारियोमा स्पेसली, ओन्टारियो प्रोभिन्सबाट। अलिअलि तजरको अलि देखेर एउटा ड्यामको लोक देख्न थाल्यो। के हो यो मेडलमा ब्याक पार्किङ होइन, फ्रन्ट पार्किङमा राखिन्छ। जहिले ब्याक पार्किङमा राखिन्थ्यो, त्यस्तो छ। अब के ब्याक पार्किङ राख्नु, कसले निकाल्नु, फ्रन्ट पार्किङमा राखिदिनुपर्छ। सादा स्नोको चाहिँ एक्चुअली फेरि ठाउँमातिर अड्की बस्ने फेरि निस्किन गाह्रो हुन्छ फेरि। त्यो हुन्छ नि, एउटा ठाउँमा भाँसिएपछि फेरि निस्किँदैन क्या, त्यो भएर गइरहेको मौसममा चाहिँ ठिक हुन्छ। एक ठाउँमा रोकिबस्नु फेरि गाह्रो हुन्छ फेरि। यो पेट्रोल पम्प छ यता हाम्रो, यता चाहिँ के हो टर्न हो के छ पेट्रोल पम्प, मेक्डोनल्ड्स छ। आइपुग्यो चट्ट लाएर। आइपुग्यो